कर्णाली प्रदेशको दुर्गम हिमाली जिल्ला हुम्लामा सडक पूर्वाधार विस्तारसँगै प्रदूषण बढ्न थालेको छ सडक पूर्वाधारको विकास र विस्तार भएसँगै कर्णाली नदी प्रदूषित हुन थालेको छ भने स्थानीय उत्पादन घट्दा परनिर्भरता पनि बढ्दै गएको छ एक रिपोर्ट कर्णाली करिडोरको सड़क विस्तारसँगै हुम्लाको सर्केगाड़ गाउँपालिकाको मुख्य बजार सर्केगाडमा साबिकको साया गाविस र गोष्ठी गाविसमा मानिसका साथी बाहिरी जिल्लाबाट बसाइ सरेर सड़क छेउछाउमा बस्न आउने क्रम बढ़न थालेको छ सा। सायाका चारवटा गाउँका मानिसहरूको दैनिक है। उपभोग गर्ने सामानहरूको मुख्य बजार भएका कारण पनि सर्केगाड़मा बजार विस्तारको क्रम बढ़ेको हो बजार विस्तारको क्रम बढ़न थालेसँगै कर्णाली नदी पनि दूषित हुन थालेको छ बाट निस्कने फोहोर तथा ढल कर्णाली नदी किनारमा फाल्ने र नदी छेउछाउ खुला शौच गर्ने क्रम बढ़ेका कारण कर्णाली नदी दूषित बन्दै गएको भन्दै स्थानीयहरूले दुखेसो पोखेका छन् कर्णाली करिडोर निर्माण हुनु अघि यहाँका मानिसहरू कर्णालीकै पानी पिउने गर्दथे तर करिडोर निर्माणसँगै बस्ती विकासको क्रम बढ्दा नदी दूषित हुन थालेपछि कर्णालीको पानी नुहाउन लुगा धुन तथा भाँडा माझ्न मात्रै प्रयोग गर्न थालिएको स्थानीयहरू बताउँछन् कर्णालीको त ढल खानेपानीको ढल पानी कर्णाली पानी खाने हो कर्णालीको छेउछाउमा बस्ने गर्दा अनि तपाईँको सारा फोहोरहरू कर्णालीमा सिसाहरू अनि प्लास्टिकहरू अनि दिसा पिसा कर्णालीको छेउछाउमा गर्ने गर्छन् त्यसले गर्दाखेरि फोहोर बढेको छ कर्णाली करिडोरको सड़क विस्तारसँगै विकासको धमिलो बाछिटा हुम्लाको पर्यावरणमा देखिन थालेको विषयमा भने स्थानीय सरकार अनभिज्ञ देखिएको छ कर्णाली नदीमा बजारको फोहोर फाल्ने गरेको विषयमा आफू जानकार नरहेको भन्दै अब बजार अनुगमन गरेर नियन्त्रण गर्न अभियान सञ्चालन गर्ने सर्केगाड गाउँपालिकाका उपाध्यक्ष चन्द्रसिंह कार्कीको भनाइ छ हामी जान्छौँ पनि र अर्को कुरा के हो भन्दाखेरि यहाँ कस्टले हेर्नु नि ढल मिसाएको भन्ने कुरा हामीले देखिए पनि छैन है अहिलेसम्म प्रष्टै भन्ने मैले देखेको छैन तर यदि उहाँहरूले त्यसरी ढल मिस्यो भने त्यो एकदम नराम्रो कुरा हो यो दुःखद कुरा हो करिडोर अन्तर्गत यातायात सुचारू भएका हुम्लामा मात्र नभई बाजुराका विभिन्न भी स्थानमा भएका बजारबाट निस्कने फोहोर पनि कर्णाली नदी किनारमा फाल्ने गरिएको छ कर्णाली नदी संरक्षण गर्न अभियान सञ्चालन गर्नुपर्ने बाजुराका पर्यटन व्यवसायी जनेश भण्डारीको भनाइ छ नदीको संरक्षण नगर्ने हो भने भविष्यमा पहाड़ी क्षेत्रका बासिन्दाहरूले पानी पिउन नपाउने स्थिति सृजना हुने छ अहिलेदेखि नै हामीले हामीले कर्णाली र कर्णालीलाई भने अबको अथवा सय वर्ष पछाडि भन्नुहोस् तपाईँको चाहिँ पहाडी इलाका मान्छेहरूले पानी खान नपाएर मान्छे भर्छन् त्यही भएर कर्णाली नदीलाई चाहिँ हामीले के भने यसलाई चाहिँ संरक्षण गरेर सफा राखेर कम्तीमा तेललाई पानीलाई चाहिँ त्यसलाई जललाई उपयोग गरेर प्रयोग हिसाबमा त्यसलाई कसरी उपयोग गर्ने खानेपानीको रूपमा कसरी उपयोग गर्ने त्यसलाई चाहिँ कैलाश म त के भन्छ भने राज्यले कैलाश जलको रूपमा एउटा पानी उद्योग स्थापना गरेर चाहिँ विदेशमा बेच्नुपर्छ यता कडाली करिडोरमा यातायात सुचारू भएसँगै हुम्लाको आन्तरिक उत्पादन पनि लोप हुन थालेको छ यहाँका स्थानीय आन्तरिक उत्पादनलाई प्रयोग गर्ने भन्दा पनि नेपालगञ्ज रुपियाँ लगायत तराईका जिल्लाबाट आयात गरी उपभोग गर्न थालेका कारण पनि आन्तरिक उत्पादन लोप हुन थालेको हो यातायात सुचारू हुँदा स्थानीयहरू काम गरेर खाने भन्दा पनि किनेर खानेमा निर्भर हुने गरेका छन् बाहिरका सामग्रीहरूले स्थानीय बजार विस्थापन गरेको छ रुपटेकै आलु भनौँ न रुपोडियादेखि आउँछ आलु चाहिँ सस्तो पर्छ अनि रुपटिएको आलु आएर यहाँको बजारलाई विस्थापन गरेछ जस्तो कि यहाँको उत्पादनले चाहिँ त्यहाँको बजारलाई विस्थापन गर्नुपर्ने हो नि त्यो चाहिँ अलिकति हुन सकेको छैन त्यो त्यसको लागि चाहिँ हामीलाई प्रमुख आवश्यकता भने चाहिँ मुख्य आवश्यकता चाहिँ के छ भन्दाखेरि यहाँ चिसियन केन्द्र होइन को चाहिँ हुनु पर्यो विकास त भयो तर सँगसँगै स्थानीय प्रडक्सनहरूकोदेखि लिएर स्थानीय बजारको चाहिँ बिउ बिजनदेखि लिएर हरेक कुरामा चाहिँ नि सहरीकरण भएको जस्तो देखियो र स्थानीय प्रडक्सनहरू चाहिँ एकदम लोप हुँदै गइरहेका र तर ता, ता, विदेशी प्रडक्सनहरूको चाहिँ बढी चेन्ज चे, युज भएको जस्तो देखियो कुल क्षेत्रफल मध्य चार हजार दुई सय सडसठी हेक्टर खेतीयोग्य जमिन रहेको हुम्ला जिल्लामा कोदो फापर चिनो कागुनो नाफल चुली मकै सिमी उबा जौ मासी धान आलु खामु स्याउ लगायत अन्नबाली र फलफूल उत्पादन हुँदै आए पनि सडक विस्तारका कारण परनिर्भरता बढेको छ यसरी खाद्यान्न आयात निरन्तर बढ्दै गए हुम्ला लगायत आसपासका क्षेत्रमा खाद्य सुरक्षाको अवस्था चिन्ताजनक देखिने प्राय निश्चित छ यसका लागि राज्यका सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी देखिन्छ